नमस्ते infosys को YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। यो भन्दा अगाडिका क्लासहरुमा हामीले कन्डिसनल फर्मेटिङ यो होम मेनु भित्रको अगाडि मर्ज ट्याब यो र्याप टेक्स्टहरु अरु पढिसकेका छौं। आज हामी पढ्दै छौं फाइन्ड एन्ड सेलेक्ट भित्रको गो टु स्पेशल। गो टु स्पेशल भित्र हेर्नुस् त तपाईले यहाँ देख्नुहुन्छ कमेन्ट, कन्स्ट्रेन्ट, फर्मुलाज, फर्मुला भित्र नम्बर, टेक्स्ट, लजिक्स, इरर्स, ब्लैंक्स, करेन्ट रिजन, करेन्ट एरे, अब्जेक्ट्स, रो डिफरेन्स, कलम डिफरेन्स, प्रेसिडेन्स, डिपेन्डेन्स, लास्ट सेल, भिजिबल यो धेरै छ भित्र हेर्नुस् त यी कन्डिसनल फर्मेट, डाटा भ्यालिडेसन हामीले सबै पढ्दै छौं आज है। सबैभन्दा सुरुमा हामी जाउँ फाइन्ड एन्ड रिप्लेस भित्र, फाइन्ड एन्ड सेलेक्ट भित्र गो टु स्पेशल भित्र हामी जाउँ, कमेन्टमा जाउँ। ओके, यो कमेन्ट यसले कहाँ देखाइरहेको छ हेर्नुस् त, यो हरि कार्की र सुनिना अवाल देखाइरहेछ नि दुईटा। अब यहाँ कमेन्ट कुन कुनमा छ भन्ने यहाँ मैले यस्तो गरे भने चाहिँ बल्ल स्पष्ट हुन्छ हेर्नुस् त। यो दुईटामा कमेन्ट छ, यो हरि कार्कीमा छ रेगुलर स्टुडेन्ट, सुनिना अवालमा अनयुजुअल छ नि। हो यस्तो धेरै तपाईसँग ठुलो डाटा छ, लाखौं लाख डाटाहरु छन् तपाईसँग, त्यसमा चाहिँ तपाईले कुन कुनमा कमेन्ट दिनु भएको छ। यस्तो कमेन्ट तपाईलाई सिलेक्टेड कमेन्टहरु मात्रै चाहियो भने तपाईले के गर्न सक्नुहुन्छ त, तपाईले यहाँ फाइन्ड एन्ड रिप्लेसमा गएर गो टु स्पेशलमा गएर कमेन्ट खोज्न सक्नुहुन्छ है। त्यो त एउटा भयो। अब यसलाई मैले ब्याक गर्छु। अब अर्कोमा जाउँ, गो टु स्पेशल भित्र छ कन्स्ट्रेन्ट। कन्स्ट्रेन्ट भित्र मैले के गर्छु त, के भित्रको कन्स्ट्रेन्ट मात्रै नम्बर मात्रै गर्छु। यो कन्स्ट्रेन्ट भनेको चाहिँ फर्मुला नलागेको टेक्स्टहरु, तपाईको यो टेबलमा फर्मुला नलागेको टेक्स्टहरु के छ त, यसमा फर्मुला लागेको छैन, यसमा लागेको छैन, यसमा लागेको छैन, तर यसमा लागेको छ। कसरी थाहा पाउने भन्दाखेरि जस्तो यहाँ हेर्नु है त, यो यसमा लागेको छैन, यहाँ माथि देखाएन नि, यसमा हेर्नुस् त यहाँ लागेको छ नि त। हो यसरी थाहा हुन्छ फर्मुला लागेको छ कि छैन भनेर। यो भयो। यस्तो यदि तपाईलाई त्यो फर्मुला नलागेको टेक्स्टहरु यस्तो पत्ता लगाउनु छ भने चाहिँ तपाई कहाँ जाने त, यहाँ गो टु स्पेशलमा गएर कन्स्ट्रेन्टमा जाने। तपाईलाई के चाहियो, टेक्स्ट चाहियो, नलागेको फर्मुला नलागेको ओके गर्ने, यो लागेको छैन यसमा फर्मुला। अब जस्तै तपाईलाई अर्को के चाहियो, गो टु स्पेशलमा गएर यो कन्स्ट्रेन्टमा गएर टेक्स्ट पनि हैन लजिक्स चाहिएको छैन रहेछ, त्यो लजिक्स यसमा राखेको रहेन रहेछ यो टेबलमा। यदि तपाईसँग लजिक्स भएको भए त्यसले त्यो पनि देखाउँथ्यो है। जस्तै अब यहाँ कन्स्ट्रेन्ट भित्र गएर इरर्स हेरौँ है त, इररहरु के रहेछ त, इरर देखाउनु पर्छ यहाँ। इरर एकछिन है त, यहाँ जाउँ यसमा गएर कन्स्ट्रेन्टमा गएर यो हटाउँ, यो इरर्समा जाउँ, यसमा जाउँ, ओके गरौँ। नो सेल्स वेयर फाउन्ड, यसलाई यसरी सिलेक्ट गरे पछाडि इरर्स त गो टु स्पेशल कन्स्ट्रेन्टमा जाने, फर्मुला लागेको इरर होला यो सायद है। तर यदि छैन भने यो इररको काम यहाँ मैले फर्मुलामा पनि देखाउन सक्छु। एकछिनमा हेर्नु होला है, यसमा रहेन रहेछ, यो यसमा लागेको रहेन रहेछ, कन्स्ट्रेन्टमा इरर वाला कन्स्ट्रेन्ट रहेन रहेछ यहाँनिर। जस्तै अब त्यसैलाई कसरी हेर्ने, जस्तो हेर्नु है त, यो फर्मुलामा जाने हैन इरर, यो इररलाई अघि नभएको थियो हैन, फेरि म यहाँ इरर गरेर हेर्छु। हेर्नुस् त यहाँ इरर देखायो, के मिस्टेकहरु छन् तपाईले टेबल टाइप गर्दाखेरि के मिस्टेक, यो कसरी मिस्टेक, यो किन मिस्टेक भयो, यो कसरी भ्यालु आयो भन्ने कुरा हेर्नु है त। इक्वल टु लोअर राखे, लोअर भनेको स्मल बनाउने, तर केलाई बनाउने भन्दाखेरि L4 is to M4 भने, L4 भनेको 1 2 3 4 यो is to यो गरे, लोअर त बनाउने भने तर यहाँ छ खाली इरर देख्यो नि। हो यस्तो बेलामा यस्तो इररहरु छ भने चाहिँ त्यहाँ इरर देखाउँछ त्यसले है। अब यहाँ भित्र जाने, गो टु स्पेशल भित्र जाने, फर्मुला भित्र। अब फर्मुला लागेको छ, केमा लागेको छ, नम्बरमा लागेको छ त, कहीँ नम्बर भन्ने गर्ने है, ओके गर्ने। यहाँ फर्मुला लागेको रहेछ, कसरी थाहा हुन्छ भने यहाँ हेर्नुस् त है, देखियो। हो जस्तै अब गो टु स्पेशलमा गएर फर्मुलामा गएर अरु केमा लागेको छ त, टेक्स्टमा लागेको छ फर्मुला, कहीँ हेर्नु है त, टेक्स्टमा कहीँ फर्मुला लागेको छ, यहाँ जाने, फाइन्डमा जाने, गो टु स्पेशलमा जाने, फर्मुलामा जाने, यो हटाउने, यहाँ जाने, यसमा जाने, ओके गर्ने। यसमा लागेको छ फर्मुला, यो टेक्स्टमा फर्मुला लागेको छ। हेर्नुस् त यहाँ अप्पर लेखेको छु मैले, अप्पर भनेको क्यापिटल बनाएको छु, यसमा पनि फर्मुला लागेको छ नि। हो यस्तो बेलामा चाहिँ तपाईलाई त्यसले काम गर्छ है। अब अर्कोमा जाउँ, गो टु स्पेशल, यो फर्मुला भयो ब्ल्याङ्क छ त, कतै छ भने देखाउँछ, छैन भने यहाँ दुईटा रहेछ,
यहाँ देखाएँ नि। अब यसमा मैले कलर लाएँ भने चाहिँ स्पष्ट हुन्छ। जस्तै मैले यहाँ कलर लाएँ, यो किन यताको देखायो भन्दाखेरि बाहिरको पनि सेलेक्ट भएको थियो कि। जस्तै मैले यसलाई मात्रै सेलेक्ट गरेँ। ल अब यहाँभित्र चाहिँ ब्ल्याङ्क कुन छ त भनेर हेर्नु पर्यो भने यहाँ जाने, ब्ल्याङ्क गर्ने है। ओके गर्ने। यो दुईवटा ब्ल्याङ्क छ। ब्ल्याङ्क कसरी छ भन्ने यहाँ रङ लाग्यो भने थाहा हुन्छ है। यहाँ है यो र यो दुईवटा ब्ल्याङ्क छ। हो यस्तो ब्ल्याङ्क तपाईँलाई पत्ता लगाउनु पर्यो भने यहाँबाट गर्न सकिन्छ। यो ब्ल्याङ्कको लागि मैले अर्को पनि एउटा टेबल बनाएको छु। जस्तै मैले यहाँ सेलेक्ट गरेँ, यहाँ होइन यो ब्ल्याङ्क सेल यहाँभित्र रहेन छ। ब्ल्याङ्क भित्र कहाँ छ त अर्को एरियाभित्र अब्जेक्ट यहाँभित्र छैन रहेछ। यसमा पनि छैन रहेछ, यसमा छैन रहेछ। ठिकै छ। यो ब्ल्याङ्क भनेको चाहिँ कहीँ खाली छ भने पत्ता लगाउने काम गर्छ भनेर तपाईँले बुझिहाल्नुभयो। ब्ल्याङ्क धेरै ठुल्ठुलो डाटाहरू छ भने त्यहाँ ब्ल्याङ्क कहीँनिर छुटेको छ कि इन्ट्री गर्नु भनेर पत्ता लगाउनु पर्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, त्यो ब्ल्याङ्क युज गर्न सक्नुहुन्छ। अर्को छ गो टु स्पेसलभित्र करेन्ट रिजन भनेको के हो त? करेन्ट रिजन र कन्ट्रोल ए सेलेक्ट अल भनेको एउटै हो। करेन्ट रिजन भनेको यो रिजनमा हुनुहुन्छ तपाईँ अहिले। करेन्ट रिजनमा कहाँ यो करेन्ट रिजन भनेको कुन एरियामा हुनुहुन्छ त तपाईँ, कहाँ हुनुहुन्छ त भनेर पत्ता लगाउनु पर्यो नि। यहाँ गएर गो टु स्पेसलमा गएर यहाँ करेन्ट रिजन गरेर ओके गर्नु भने हुन्छ है। जस्तै मानौ एकछिनको लागि मैले यहाँ एउटा केही डाटा टाइप गरेँ होइन, यहाँ गरेँ होइन। जस्तो यहाँ हुनुहुन्छ नि तपाईँ, यहाँ क्लिक गरेपछि यहाँ जाने होइन, गो टु स्पेसलमा गएर के गर्ने, करेन्ट रिजन गर्ने कि। यहाँ है यो रिजनमा हुनुहुन्छ, अघि तपाईँ त्यो रिजनमा हुनुहुन्थ्यो, अहिले यो रिजनमा हुनुहुन्छ। कुन रिजनमा हुनुहुन्छ भनेर देखाउनलाई काम गर्छ त्यसले है। यो भयो। अर्को जाउँ, त्यहाँभित्र जाउँ, एरियाभित्र जाउँ। यहाँभित्र अब यहाँ एरिया आउँछ है। गो टु स्पेसलभित्र के छ त, एरिया, करेन्ट एरिया। यो एरिया भनेको के हो त? जस्तै तपाईँ यहाँ क्लिक गर्नुभयो होइन, यहाँ गएर यहाँ गो टु स्पेसलभित्र गएर के गर्नुभयो त, यहाँ करेन्ट एरिया गर्नुभयो नि। अब यो यति एरिया देखायो। एरिया भनेको के हो त्यो जान्नु पर्यो सबैभन्दा सुरुमा त। एरिया पढ्नको लागि त एरिया भनेको के हो जान्नु पर्यो नि त होइन। जस्तै मैले यसलाई मेटाएँ। यो टेबल मैले कसरी बनाएँ त? यो त्यत्तिकै बनेको छैन, यो फर्मुलामा एरियामा बेस्ड भएको छ क्या। यो मिलेर बसेको छ। एरिया भनेको चाहिँ यस्तो खालको सेटिङ हो जहाँ चाहिँ हरेक कुराहरू मिलाएर राखिन्छ क्या। मिलाएर राख्नुलाई एरिया भनिन्छ। जस्तै मैले यसलाई हटाएँ है, यसलाई मैले यो कस्तो सेटिङ मिलाएको छु भन्दाखेरि यहाँ 2 लेखेको छु, यहाँ 1 लेखेको छु। यो 2लाई चाहिँ यो दुईटासँग लिङ्क गरेको छु मैले, इजिकल टु यो इन्टु यो गरेर यो गरेको छु मैले, 2 गरेको छु होइन। अब यो एरिया कसरी युज गरेँ, यो कसरी बनाएको छ त मैले यहाँ हेर्नु है त। यसलाई मैले यसरी सेलेक्ट गर्छु है। अनि त्यस पछाडि म यहाँभित्र डाटाभित्र जान्छु। डाटा वाट इफ एनालाइसिसभित्र जान्छु। डाटाभित्र गएर वाट इफ एनालाइसिसभित्र गएर यहाँ डाटा टेबल भन्ने छ, यहाँ क्लिक गर्छु होइन। यति गरिसके पछाडि मैले रो इनपुट सेल भन्छ, इनपुट दिने भन्छ, कुन दिने, यो दिने इनपुट। अनि रो इनपुट कलम भन्छ, कलम कुन दिने, यो दिने हुन्छु मैले होइन। ओके गर्छु नि। यही टेबल भन्छ है, हेर्नुहोस् त। यो 1 1 जा 1, 1 2 जा 2, 1 3 जा 3, यसरी 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, यसरी 10 सम्मको टेबल बनेछ। टेबल अफ 10 भनेपछि टेबल टु 10 भनेपछि 1 देखि 10 सम्मको टेबल यसरी एरियामा मिलाएर राख्न सकिन्छ। तपाईसँग ठुल्ठुलो डाटाहरू छ, त्यसमा तपाईँले एरे फर्मुला युज गर्नुभएको छ भने कहाँदेखि कहाँसम्म गर्नुभएको छ भनेर देखाउनु पर्यो भने केले काम गर्छ त? यो यहाँ जाने होइन, यहाँ फाइन्ड एन्ड रिप्लेस गर्ने है। गो टु स्पेसल गरेर यहाँ करेन्ट एरे गरेपछि यहाँ आउँछ कि यतिमा एरे लागेको रहेछ, फर्मुला लागेको छ यसमा, देखायो हो। यसरी युज गर्न सकिन्छ यसलाई। अब अर्कोमा जाउँ। अब यो अब्जेक्ट भन्छ। यो अब्जेक्टको लागि यहाँ बेग्लै मैले यहाँबाट बनाएको छु। यतिवटा अब्जेक्ट छन् तपाईसँग, 1 2 3 4 होइन। यो अब्जेक्टमा कसरी युज गर्ने भन्दा गो टु स्पेसल गर्ने होइन, यहाँ अब्जेक्ट गर्ने आयो। यहाँ 1 2 3 4 छ। अब एउटाबाट अर्कोमा जानु पर्यो नि, यसरी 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 सर्यो, यसरी गर्न सकिन्छ है। युज गरेर हेर्नु होला। त्यो भयो। अब्जेक्ट पनि सक्यो। अब हामी कहाँ गयौँ? अब हामी गयौँ अर्कोमा। यो अब्जेक्ट यिनीहरू सबै सक्यो। अब हामी जान्छौँ रो डिफरेन्स। रो डिफरेन्स भनेको के हो? रो डिफरेन्स भनेको के हो सबैभन्दा सुरुमा थाहा हुनु पर्यो। तपाईसँग यस्तै रो भएको धेरै डाटाहरू छन्, हजारौँ हजार लाखौँ लाख डाटाहरू छन् तपाईसँग। यो चाहिँ सिरियल्ली मिलेको हुनुपर्ने हो। यहाँ अब यहाँ पनि छ, यहाँ 2 2 2 2 यो मिलेछ, यो मिलेछ भनेर कति हेरेर सक्नुहुन्छ? हजारौँ लाखौँ छ भने त दिनभरि, 1 हप्ता 2 हप्ता 1 महिना लाग्छ तपाईँले। तर यहाँ एक्सेलबाट एकैचोटि गर्न सक्नुहुन्छ। कतिसम्मलाई हेर्नुपर्ने तपाईँले? यहाँदेखि यहाँ सर्ट सेलेक्ट गर्ने, यहाँ जाने, गो टु स्पेसल गर्ने, रो डिफरेन्स गर्ने। डिफरेन्स कहाँ आएको छ? यहाँ रङ लगाइदिने। यहाँ नयाँ डिफरेन्स रहेछ हेर्नु त। यहाँ 6 6 6 छ, यहाँ बिचमा आएर यहाँ 5 भएछ कि 8 8 8 8 छ, यहाँ 7 आएछ। यहाँ बिचमा घोटाला भएछ हेर्नुहोस् त। हो यस्तै थाहा हुन्छ यहाँनिर है। यहाँ बिचमा 5 आएछ, यहाँ बिचमा सिरियल्ली मिलिराख्नु पर्ने। रोमा डिफरेन्स आयो कि यो रोमा यो डिफरेन्स आयो।
हो यस्तो डिफरेन्स पत्ता लगाउनु पर्यो नि त्यसले काम गर्छ कोलम डिफरेन्स पनि त्यही हो मैले कोलममा पनि एउटा डाटा यहाँ स्याम्पल डाटा लेखेको छु यहाँ क्लिक गर्ने हैन यहाँ गो टु स्पेशल गर्ने कोलम डिफरेन्स गर्यो भने यहाँ कोलममा डिफरेन्स आछ कि यहाँ रङ लाग्यो भने ठ्याक्क देखिन्छ यो हेर्नु त है यहाँ 3 4 5 भइरहेछ यहाँ 5 5 5 भएछ यहाँ बिचमै डिफरेन्स आयो के यो कोलममा पनि डिफरेन्स आयो यस्तो डिफरेन्सहरु पत्ता लगाउनु पर्यो नि यहाँबाट पत्ता लगाउन सकिन्छ यहाँबाट यो गो टु गरेर है अब अर्को आयो प्रेसिडेन्स भन्छ यो प्रेसिडेन्स भनेको इम्पोर्टेन्ट छ ट्रेस प्रेसिडेन्स भनेको के हो सुरुमा बुझ्नु पर्यो ट्रेस प्रेसिडेन्स भनेको के हो जस्तै मैले यहाँ यस्तो डाटा लेखे यो लेखे हैन अनि यहाँ गएर मैले इक्वल टु के गरे भन्दाखेरि यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो गरे भने नि यो आयो नि यहाँ यो कसरी आएको छ भन्दाखेरि यो सबै जोडिएर आएको छ अब तपाईले यहाँ हेर्दा त के हो के थाहा हुँदैन नि त यहाँ यसरी सेलेक्ट गर्ने यहाँ गएर यहाँ जाने हैन त्यसपछि यहाँ प्रेसिडेन्स गरेपछि यहाँ देखायो नि त्यसले त यो सबै चाहिँ यहाँ नेर यस्तो छन् तर यो चाहिँ यस्तो छ यो सबै भन्दा सबैसँग जोडिएको छ नि के यो हो कि हैन भन्नु कसरी थाहा हुन्छ यहाँ जाने यसरी सेलेक्ट गर्ने यहाँ डाटामा जाने के यहाँ डाटा हैन यहाँ फर्मुला भित्र छ त्यो यहाँ जाने ट्रेस प्रेसिडेन्स यसलाई यहाँ क्लिक गरेर मैले बाहिर क्लिक गरेर यही गरे यहाँ ट्रेस प्रेसिडेन्स गर्छु नि देखायो यो पनि यही गएको छ यो जोडिएको छ यो सबै जोडिएर यो भएको छ भनेको यही सबैको योगफल हो यो भनेको यस्तो प्रेसिडेन्सहरु युज भएको छ भने त्यहाँ गो टु स्पेशलमा गएर पत्ता लगाउन सकिन्छ कि त्यहाँ ट्रेस प्रेसिडेन्स भयो हो त्यो पत्ता लगाउनलाई यहाँ होममा जाने यहाँ गएर यहाँ गो टु स्पेशल गरेर प्रेसिडेन्स गरेर हुन्छ डिपेन्डेन्स पनि त्यही हो डिपेन्डेन्स कुन डिपेन्ड छ त्यसमा भनेर पत्ता लगाउन सकिन्छ त्यो फेरि मैले यसमा एरो युज गरिसकेको छु कि यो एरो भइसकेको छ पत्ता लाग्छ त्यहाँनेर है एउटै काम हो उस्तै काम हो जस्तै अर्कोमा जाने गो टु स्पेशलमा गएर यो लास्ट सेल भनेको सबैभन्दा सुरुमा तपाई लास्ट सेल भनेको जस्तै यहाँ केही काम गर्दै हुन्छ तपाई यहाँ गएर यहाँ टाइप गर्नुभयो लास्टमा गएर तपाई यहाँ आउनुभयो हैन तपाईको इम्पोर्टेन्ट डाटा हो छोडेर जानु भएको छ कसैले चलायो कि चलाएन भनेर पत्ता लगाउन सकिन्छ लास्ट सेल यो हो नि त तपाईले गरेको त कसैले आएर यहाँ अरूतिर चलायो भने अर्को देखाउँछ लास्ट सेल अब मैले हेरौँ है त यहाँ जान्छु यहाँ लास्ट सेल हेर्छु नि यहाँ पुगिसकेको छ लास्ट सेल यहाँ लास्ट सेल यहाँ थिचेछु के मैले जस्तै यही हो लास्ट सेल मान यहाँ लेखे मैले अब मैले केही गरिन है यतातिर गएन ल म अब त्यसैले म यहाँ जान्छु हैन गो टु स्पेशल गर्छु लास्ट सेल भनेको अघि नै लास्टमा चलाएको यो हो लास्ट सेल भनेको सबैभन्दा अन्तिममा तपाईले कुन सेलमा क्लिक गर्नुभयो त्यो देखाउँछ त्यहाँ यो गो टु स्पेशल गर्ने है अब यहाँ भिजुअल सेल अन्ली यो भिजुअल सेल अन्ली चाहिँ मैले तपाईलाई पछि अटो सम भन्ने एउटा पढाउँछु त्यसपछि हो त्यहाँ क्लास छ अटो समको है हो त्यतिबेला मैले भन्छु यो लामो हुन्छ क्लास अहिले 12 मिनेट भइसकेको छ है यो त्यतिबेला मैले भन्छु भिजुअल सेल्स अन्ली कसरी युज गर्ने भनेर त्यहाँनेर मैले भन्छु तपाईलाई अब अहिले जाउँ कन्डिसनल फर्मेटिङ र डाटा भ्यालिडेसन कन्डिसनल फर्मेटिङ भनेको के हो त कन्डिसनल फर्मेटिङ भनेको के हो यो कन्डिसनल फर्मेटिङ यहाँ लगाएको छु म तपाईलाई गरेर देखाउँछु कन्डिसनल फर्मेटिङ भनेको के हो भनेर है क्लियर गर्ने मैले कन्डिसनल फर्मेटिङ भनेको यहाँ यसरी सिलेक्ट गरे अनि म यहाँ गएर यहाँ लेस देन कति भन्दाखेरि 45 बनाए मैले है ओके फेरि यहाँ कन्डिसनल फर्मेटिङ लगाएको छ यो नेम भनेको ए हो इंग्लिशमा 44 ल्याएको छ 45 भन्दा कम लिएर आउने इंग्लिशमा कति जना छन् म्याथमा कति जना छन् भनेर तपाईले यहाँ एउटा कन्डिसन लगाएर फर्मेटिङ तयार गर्नुभएको छ यहाँ अब तपाईलाई कहाँनेर कुन रोमा चाहिँ कुन कलममा चाहिँ तपाईले कन्डिसनल फर्मेटिङ लगाउनु भएको छ भनेर हेर्न मन लाग्यो भने यो यहाँ सरसर हेर्दै रङ लाग्छ के हो के थाहा छैन नि अब यहाँ गएर तपाईले कन्डिसनल फर्मेटिङ गर्नुभयो भने यहाँ नेर गएर कन्डिसनल फर्मेट गर्नुभयो भने यहाँ देखाउँछ कि यो दुईटामा लागेछ तर यसमा देखाएन नि त यसमा मात्रै देखायो किन भन्दा यहाँ लागेको छ के त्यो भयो यसरी पत्ता लगाउन सकिन्छ यो भयो एउटा अब यहाँ भित्र छ डाटा भ्यालिडेसन भनेको के हो डाटा भ्यालिडेसन भनेको के हो पहिले यहाँ म डाटा भ्यालिडेसनको त्यहाँ तपाईलाई गरेर देखाउँछु गो टु स्पेशल गर्ने है डाटा भ्यालिडेसनमा जाने यहाँनेर अल गरेर ओके गर्ने यसमा डाटा भ्यालिडेसन लागेको छ अरे डाटा भ्यालिडेसन भनेको के हो त खासमा डाटा भ्यालिडेसन भनेको के हो भने यहाँ डाटा भ्यालिडेसन यहाँ डाटा भ्यालिडेसन यहाँ चाहिँ आयो यहाँ डाटा भ्यालिडेसन यो डाटा भ्यालिडेसन यहाँ मैले डाटा भ्यालिडेसन लगाएको छु यहाँनेर जस्तै एउटा मैले डाटा भ्यालिडेसन नै बनाएर देखाउँ तपाईलाई हैन त्यसपछि कन्फ्युज पनि हुँदैन सजिलो पनि भयो त्यति भएपछि त मैले यसलाई डिलिटै गर्दै ल यसलाई मैले डिलिटै गर्दै डिलिट गरेर म एउटा डाटा भ्यालिडेसन तयार पार्छु है त नेम अफ स्टुडेन्ट्स भन्ने एउटा बनाए
यहाँदेखि सिरियल नम्बर पनि लेख्छु मैले। ल अब यहाँ फर्मेट यहाँ गएर यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु, एउटा यसको चाहिँ यहाँ भएछ कि उल्टो भरे। ल ठिक छ हैन। हेत्तेरिका ल अब हेर्नु है त, यसमा मैले यस्तो कलर लगाइदिएँ 1 देखि सिरियल्ली तान्छु 16 सम्म तान्छु, यो ल्याउँछु, धेरै लामो भयो भने त तल नदेखिने रहेछ, यसलाई मैले डिलिट गरेँ है त। ल भयो, नेम अफ स्टुडेन्ट यहाँनिर राखेँ मैले। ल यसमा यो यति एरियामा मैले डाटा भ्यालिडेसन लाउँछु, यहाँ जान्छु, यहाँ डाटामा गएर डाटा भ्यालिडेसन क्लिक गर्छु हैन। यिनी गरेर मैले यहाँ के गर्छु भन्दाखेरि टेक्स्ट डाटा भ्यालिडेसन टेक्स्ट लेन्थमा क्लिक गर्छु। ल मैले टेक्स्ट लेन्थ बनाएँ, डाटा भ्यालिडेसन बिट्विन कतिदेखि कतिसम्म, मिनिमम 3 देखि म्याक्सिमम 10 सम्म राख्छु। ल ओके गर्छु। त्यो भनेको के हो भन्दाखेरि जस्तै नेम मैले यहाँनिर राम लेखेँ, ठिक छ, यो 3टा छ यहाँ, यसमा त केही फरक परेन। डिलिट गर्छु यसलाई मैले, होममा गएर अलि ठुलो बनाएँ फन्टको साइज, यसमा मैले के लेखेँ, राम लेखेँ, मानो यसमा 3टा छ नि त, ठिक छ। अब एबी लेखेँ, मान्छ त एएफ लेखेँ, मानेन नि। किन मानेन भन्दाखेरि त्यो अनुसारको त्यो मिलेको छैन, त्यहाँनिर डाटा भ्यालिडेसन अनुसारको सेटिङ मिलेन। यहाँनिर सीता लेखेँ मैले, मिल्यो हो। यसरी डाटा भ्यालिडेसन राख्नु भएको छ तपाईँले कुनै एरियामा भने कुन कुन एरियामा राख्नु भएको छ भनेर पत्ता लगाउनु पर्यो भने केले काम गर्छ त भन्दा यहाँ जाने हैन, यहाँ गो टु स्पेशल गर्ने हैन, यहाँ डाटा भ्यालिडेसन गर्ने के, यतिमा लागेछ अरे डाटा भ्यालिडेसन, यता त लागेको छैन, देखाएन नि त, यहाँ मात्रै देखायो हो। यसरी डाटा भ्यालिडेसन लगाएको चाहिँ कहाँ छ त, कुन कुन डाटामा, कुन कुन टेबलमा कहाँ लगाएको छ डाटा भ्यालिडेसन भनेर हेर्नु पर्यो भने त्यसरी काम गर्छ। त्यसले केले काम गर्छ भन्दाखेरि यो डाटा भ्यालिडेसनले काम गर्छ के। ल यो मेनुहरुमा तपाईहरुलाई केही कन्फ्युजन भयो भने फेरि मलाई कमेन्टमा भन्नु होला, मैले तपाईहरुको लागि अर्को क्लासमा फेरि मैले तपाईहरुलाई भन्नेछु। मेरो युट्युब च्यानल एरे इन्फोसिसलाई धेरै भन्दा धेरै लाइक र सब्स्क्राइब गर्नु होला। हस्त, धन्यवाद।